नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल पुस 12 गते आइतबारको दिन बिहान 9 बजे सदाझै आज पनि हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौं र फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाझै म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। भगवान बुद्धको जीवनीमा आधारित रहेर भगवान बुद्धले गाउँ गाउँ शहर शहर नगर नगर राष्ट्र राष्ट्र जनपद जनपदहरूमा चारिका गर्नु हुँदै बहुजन हित बहुजन सुखको लागि आदि मध्य र अन्त कल्याणको लागि वसपोल भगवान बुद्धले आवश्यकता अनुसार परिस्थिति अनुसार विविध धर्म देशनाहरू गर्नुभई सत्व प्राणीहरूको मात्र नभइकन मनुष्य देवता र ब्रह्माहरूको पनि उद्धार गर्नुभएको विविध घटनाहरूबाट हामी जानकार हुन सक्छौं। र हिजो मात्रै हामीले भगवान बुद्धले विभिन्न ठाउँमा देशना गर्नुभयो 45 वर्षसम्म आदि मध्ये अन्त कल्याणको उपदेश बाँड्नुभयो, सुख र शान्तिको बिउ छर्दै हिँड्नुभयो। मनुष्यहरूलाई मात्रै नभइकन देवताहरूलाई पनि वसपोल भगवान बुद्धले धर्म रसपान गराउनु भयो। जुन रसपान गरिसकेपछि संसारका अरू कुनै पनि रसपान गर्न आवश्यक छैन। जुन धर्मलाई बुझिसकेपछि अब संसारको कुनै धर्मलाई बुझ्नु आवश्यक छैन। जुन मार्गमा हिँडिसकेपछि अब कुनै पनि मार्गमा हिँड्नु छैन। जुन लक्ष्य प्राप्त गरिसकेपछि अब कुनै गन्तव्य पुग्न आवश्यक छैन। जसलाई जानेपछि जसलाई बुझेपछि सम्पूर्ण हुन्छ जगत र जीवन, धर्म र कर्म। त्यसैले जीवन र जगतको परमार्थ सत्य, धर्म र कर्मको यथार्थ स्वभावलाई बुझ्नको निमित्त हामीले भगवान बुद्धद्वारा देशित उपदेशहरूलाई हामीले सुन्न पायौं, जान्न पायौं, बुझ्न पायौं भने त्यो साँच्चैकै दुर्लभ स्वामित्व प्राप्त गरेको हुन्छ। त्यसैले त सधर्म श्रवण गर्नु पनि दुर्लभ हो रे भगवान बुद्ध भन्नुहुन्छ। त्यसैले त भगवान बुद्ध के भन्नुहुन्छ, सुनाथ धारेथ पावेथ। यो एउटा शब्द मात्र मैले लिएको। सुनाथ श्रवण गर्नुस्, सुन्नुस्, मजाले सुन्नुस्, समय निकालेर सुन्नुस्। कानले मात्र होइन, मनले पनि सुन्नुस्। धारणा गर्नुस्, त्यसलाई संरक्षण गर्नुस्, सुरक्षित गर्नुस्। हातमा होइन, हृदयमा। र त्यसलाई भावना गर्नुस्, यानी कि पालना गर्नुस्, अभ्यास गर्नुस्। सुनेका कुरालाई हृदयमा धारण गरेर त्यसलाई अभ्यास गर्नुस्, पालन गर्नुस्।
एक दिन 2 दिन मात्र होइन, नित्य रूपमा पालन गर्नुहोस्। नित्य रूपमा भनिसकेपछि हरेक दिन पालना गर्नुहोस्, जसको कारणले गर्दाखेरि जीवनमा उपकारै हुन्छ, लाभै हुन्छ, आनिसंग सही प्राप्त हुन्छ, सुख नै हुन्छ, शान्ति नै हुन्छ, त्यो चाहिँ ग्यारेन्टी छ। ल त भगवान बुद्धको शिक्षा, भगवान बुद्धको अनुशासन, भगवान बुद्धको धर्म ग्यारेन्टी भएको धर्म। कसको लागि ग्यारेन्टी? मनुष्यहरूको लागि पनि ग्यारेन्टी, देवताहरूको लागि पनि ग्यारेन्टी। त्यसैले धर्म देशना सुनिरहने उपासक उपासिकाहरू, तपाईहरू पनि सुन्नुस्, डोराए ट्योराए सुन्नुस्, कानले होइन मनले सुन्नुस्, संरक्षण गर्नुस्, त्यसलाई ग्रहण गर्नुस्, हातमा होइन हृदयमा, र पालना गर्नुस्, धारणा गर्नुस्। 1-2 दिन मात्र होइन, दैनिक रूपमा नित्य रूपमा पालना गर्नुस्। अनि भन्नुस् तपाईले, बुद्ध धर्म संघको शरणमा गएर मैले दानशील भावनादि कुशल कर्म गरेर लोभ द्वेष मोह हटाएर अनित्य दुःख अनात्मा दर्शन गरेर मार्गफल निर्वाण धर्म प्राप्त गरे। मैले भन्नु पर्दैन, तपाईँ आफैले भन्नुहुन्छ, तपाईँ आफैले अनुभव गर्नुहुन्छ, तपाईँ आफैले देख्नुहुन्छ, बुझ्नुहुन्छ, जान्नुहुन्छ, चिन्नुहुन्छ के हो के हो। त्यसैले भगवान बुद्ध भन्नुहुन्छ, पूर्व जन्मको कुशल संस्कार, कुशल पुण्य हुनु पनि सुख शान्तिको आधार हुन्छ। अब पहिला हामीले कुशल धर्म गरी आएन त्यो आफ्नै ठाउँमा छ। अब हुन त कुशल धर्म सम्पादन नगरिकन मनुष्य जन्म लिनै सक्दैन। मनुष्य भाव दुर्लभ हो, यो मनुष्य जीवन त दुर्लभ हो नि। यस्तो दुर्लभ स्वामित्व प्राप्त गरेका छौँ हामीले। अनि यस्तो दुर्लभ स्वामित्व प्राप्त गरेर पनि यो दुर्लभ स्वामित्वलाई हामीले सार बनाउन सकेन भने, अर्थपूर्ण बनाउन सकेन भने, दुर्लभ स्वामित्व प्राप्त गरेर पनि के भएका हामी? अभागी भएका, सुनको थाली लिएर माग्न गएका जस्तो हुन्छ कि। यो जीवनै सुनको थाल हो त मागेर खानुपर्छ। थालै सुनको छ तपाईसँग। यसरी नै भगवान बुद्ध धर्म देशना गर्नु हुँदै कहिले यता कहिले उता हैन, कहिले पनि विश्राम लिनु भएन। चारिका गर्नुभयो, चारिका गर्नुभयो, यता उता दिन रात नभनिकन चारिका गर्दै भगवान बुद्धको एउटा ठुलो एउटा विशिष्ट घटना घटेको थियो। सायद तपाईहरुले सुन्नुभयो नि, त्यो ठेगान छैन, तर आज चाहिँ मजाले सुन्न पाउने भयो। कस्तो घटना त? भगवान बुद्ध चारिका गर्नु हुँदै, चारिका भनेको चाहिँ डुल्ने के, यता उता जाने, विहार गर्ने। कसको लागि त भन्दाखेरि परहित उपकारको लागि। उहाँको एक पाइला पनि परहितको लागि नै उहाँको पाइला चाल्नुहुन्छ। उहाँको एक सेकेन्ड आफ्नो लागि मात्रै होइन, आफ्नो लागि त अब समय नै चाहिएको छैन भगवान बुद्धलाई। उहाँ त तर्नु भइसक्यो, उहाँ त सम्यक सम्बुद्ध हुनु भइसक्यो। आफ्नो लागि मात्र जिउने हो भने त उहाँको लागि के चाहिन्छ र? सबै पुगिसकेको, अब के मात्र चाहिन्छ? त उसबल भगवान बुद्धले परहित उपकारको निमित्त चारिका गर्नु हुँदै, धर्म देशना गर्नु हुँदै, शील समाधि प्रज्ञाको अभ्यास गराउनु हुँदै, बुद्ध शासनको लागि धर्म र संघको प्रतिपादन गर्नु हुँदै, धर्म विनयहरू प्रज्ञप्त गर्नु हुँदै, निर्देशन गर्नु हुँदै, मनुष्य देव ब्रह्महरूको उद्धारको लागि हर समय खर्चिँदै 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 उहाँ साकेत नगरमा पुग्नुभयो। साकेत नगरको अन्जन वनमा भिक्षाटनको लागि उहाँ जानु भइरहेको समयमा, कहाँ? साकेत नगर अन्जन वनमा भिक्षाटन जाँदै गर्नु हुँदाखेरि एउटा कस्तो घटना भयो त भन्दाखेरि,
भिक्षु भिक्षु सङ्घहरूको लाम लगाएर भगवान बुद्ध चाहिँ अगाडि बस्नु भएर खाली पात्र लिएर हैन भगवान बुद्धहरूको त त्यो कुलवंश भनौँ न बुद्ध वंशको परम्परा हो भिक्षाटन गरेर खाने जीविका यापन गर्ने। नेपालमा यस्तो दृश्य हेर्दा दुर्लभ छ, अझै दुर्लभ छ। तपाईँ बर्मा, तपाईँ श्रीलङ्का, तपाईँ थाइल्यान्ड जानुभयो भने यस्ता दुर्लभहरू बिहानको प्रहर भिक्षुहरू लाइनका लाइन है, सयौं हजारौं लाइन बसेर। तपाईहरुले नेपालमा त आर्मीहरू त लाइन बसेर आएको देख्नु भएको छ नि, कसरी हिँड्छ आर्मीहरू देख्नु भएको छ। त्यो आर्मीहरू कसरी हिँडेको थाहा छ तपाईलाई? त्यो भिक्षुहरूको त्यो के भन्छ अनुशासन हो। त्यो पहिला प्रसेनजित महाराजले त भिक्षुहरूको त्यो अनुशासनलाई आफ्नो सेनाहरूमा चाहिँ गाभी दिएको नि। तपाईहरुले आर्मीहरू हिँड्नु भएको देखेछ? किनारामा साइड लगाएर लाम लागेर एउटै त्यो ग्यापिङ भन्छ नि त, त्यो ग्यापिङलाई के भन्छ? अन्टर के। त्यो अन्टरमा मजाले भिक्षुहरू चाहिँ त्यो सेनाहरू आइरहेको हुन्छ, सैनिकहरू भने के। नेपालमा त त्यस्तो पनि आउँछ नि, अहिले पनि आउने बेला भयो होला। अब कुन दिन आउँछ अब हैन? सङ्कटकाल घोषणा भयो भने आउँछ। तपाईहरुले झ्यालबाट यसो हेर्नु देख्नुहुन्छ, त्यस्तो छ नि त। सैनिकहरू आर्मीहरू त्यसरी हिँड्नु हुँदाखेरि बाटोमा अरूलाई बाधा दिँदैन, बाटो प्रशस्त हुन्छन्, किनारामा उनीहरू चाहिँ लाम लगाएर हिँडिरहेको हुन्छ। हो त्यो भनेको भिक्षुहरू पनि भिक्षाटन पाल्नु हुँदाखेरि बिहानको प्रहर हैन, प्रथम याममा भिक्षुहरू पनि हातमा पात्र लिएर नाङ्गो खुट्टाबाट चिवर पात्र धारण गरेर बिहान भिक्षा आउनुहुन्छ। त्यसरी नै अन्तर राखेर क्या मजाले आउनुहुन्छ। म त गएको छु बर्मामा, मैले धेरै भिक्षाटन गरेर खाएको छु। बर्माका उपासक उपासिकालाई धेरै साधुवाद। तपाईहरुको भोजनको हैन अङ्ग हैन, तपाईहरुको भोजनको अंशले म पनि जीवित भएको छु। त्यसैले बर्माका उपासक उपासिकालाई धेरै धेरै साधुवाद छ। नेपालमा पनि छ, कहिलेकाहीँ चाहिँ हुन्छ, यहाँ चाहिँ हरेक दिन त हुँदैन, तर कहिलेकाहीँ त्यस्तै कार्यक्रमै बनाएर चाहिँ गरिन्छ नेपालमा चाहिँ। तर अझै नेपालमा त कस्तो छ भन्दाखेरि पाकेको दिँदैन नि भिक्षुहरूलाई, परम्परा छैन। त बर्मामा तपाईहरु भिक्षुहरू भिक्षाटन जानुभयो भने त पाकेकै दिन्छ। थाइल्यान्डमा पनि त्यस्तै हो, श्रीलङ्कामा पनि त्यस्तै हो हैन। बौद्ध राष्ट्र भनेका राष्ट्रहरूमा त्यस्तो परम्परा छ, अझै जीवितमान छ, अझै मजा छ। त भगवान बुद्धको दिनचर्यामा भिक्षाटन पनि पर्छ। त भिक्षाटन गर्नको निमित्त भगवान बुद्ध पात्र चिवर धारण गर्नु भए भिक्षुहरू चाहिँ लाम लगाएर साकेत नगरको अन्जन वनमा भिक्षाटनको निमित्त पाल्नु भयो, निस्किनु भयो हैन। भिक्षाटन आउने क्रममा त्यो साकेतवासीहरू भिक्षाटन दिने क्रम चल्दै थियो। त्यो साकेत नगरमा एउटा ब्राह्मण जसले भगवान बुद्धलाई देख्ने बित्तिकै, यद्यपि भगवान बुद्धको र त्यो ब्राह्मणको, त्यो ब्राह्मण साकेतवासी हो, यद्यपि कहिले पनि भेटेको पनि छैन, चिनेको पनि छैन, जानेको पनि छैन, त्यो मान्छेको विषयमा सुनेको पनि छैन, केही पनि सम्बन्ध थिएन। तर के भयो त भन्दाखेरि त्यो ब्राह्मणले भगवान बुद्धलाई भेट्ने बित्तिकै खुट्टा समाउँदै हैन आश्चर्य शब्द प्रयोग गरेर भने, हे प्रिय पुत्र, यतिन्जेल समयसम्म तिमी कहाँ हराइरहेका?
के तिमीलाई आफ्नो पिताको याद आउँदैन? बुढेसकाल भइसकेका पितालाई याद गरेर कहिले भेटौँ जस्तो लागेन? कहाँ गएका थियो यत्रो समय, कता हराएका थियो हे प्रिय पुत्र? तिम्रो पितालाई, आफ्नो छोरोलाई हेर्ने कत्रो धोको होला, त्यो धोको पनि तिमीले पुरा गर्नको निमित्त पितालाई सम्झेर यसो फर्केर आउनु पर्दैन? कता मात्र गइरहेका हो हेरो प्रिय पुत्र? आमा बुवालाई पालन पोषण गर्ने छोराछोरीको कर्तव्य होइन? हे पुत्र, तिमीले आफ्नो कर्तव्य पुरा गर्नु पर्दैन? कता हराएका, कता बिलाएका, कता गइरहेको? यतिन्जेल समय बितिसकेको, पिताको याद आएन तिमीलाई भनेर चाहिँ त्यो एउटा चाहिँ ब्राह्मण, त्यो साकेतवासीले भगवान बुद्धको खुट्टा समाएर आँखाभरि गहभरि आँसु राखेर त्यसो बोल्छ। अब विषादन आएको भन्तेलाई, भगवान बुद्धलाई यसरी अन्जान होइन, सबैको लागि अन्जान हो। न पहिले भेटेको छ, न तैले जानेको छ, न तैले सुनेको छ। भगवान बुद्ध त उभिनु भयो, मैत्री प्रसार गर्दै संयमित भएर बस्नुभयो। बिचरा ब्राह्मण चाहिँ भन्दै थियो, प्रिय पुत्र, तिमीलाई पिताको याद आएन? कहाँ थियो अहिलेसम्म, कहाँ हरायो? वृद्ध भइसकेको आफ्नो पितालाई छोडेर तिमी कहाँ गइरहेको? आफ्नो पुत्रको कर्तव्य निभाउन आउनु पर्दैन? लो, फसाद परेन। भगवान बुद्धको पछाडि लाम लागेका भिक्षुहरू त आश्चर्यमा परे। के भन्दैछ यो ब्राह्मण, यो साकेतवासी? भगवान बुद्धलाई आफ्नो पुत्र सम्झेर खुट्टा समाएर कहाँ गइरहेको भनिरहेका छौ बा? के भएको यो मान्छेको दिमाग? के भएको यसको मन? अलि अर्कै पारा छ कि सबैलाई थाहा छ, भिक्षुहरूलाई, कि भगवान बुद्धको पिता सुयोधन महाराज? अब एउटा चाहिँ ब्राह्मण आएर आफ्नो छोरो भन्न आइसकेपछि त उसको भगवान बुद्धको पिता भयो नि त त्यो ब्राह्मण। तै पनि भगवान बुद्धले त्यो ब्राह्मणलाई केही भनिरहेको छैन। भगवान बुद्ध त त्यो ब्राह्मणको कुरा सुन्दै मुसु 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 हाँसिरहनु भएको छ त। खोइ त भगवान बुद्धले केही पनि भन्नु भएन। भिक्षुहरू अलमल। यता ब्राह्मणले आफ्नो पुत्रको पुत्र हे पुत्र भनिरहेको छ, भगवान बुद्ध मुसमुस हाँसिरहेको छ। अब परेन त बसा त्यो भिक्षुहरूलाई, जसले भगवान बुद्धको पिता सुयोधन महाराजलाई थाहा थियो। अब ती भिक्षुहरूलाई त अब आश्चर्य हुने भइहाल्यो। त विचार गरे भगवान बुद्धले अब के भन्नुहुन्छ होला भनेर भिक्षुहरूले विचार गरेर कहाँ भन्नुहुन्छ। भगवान बुद्ध मुसु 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 हाँसेर चाहिँ त्यो ब्राह्मणलाई त हेरिरहनुहुन्छ मैत्री करुणाको नजरले फेरि है। त ब्राह्मणले के भन्नुहुन्छ, हे पुत्र, तिम्री आमाले पनि तिमीलाई देखिन् भने साह्रै खुसी हुन्छन्। हे पुत्र, आफ्नो आमालाई पनि भेटौँ, जाम, घर जाम। धेरै समय बाद मैले तिमीलाई देखेँ, म धन्य भएँ मेरो छोरा। कता गएका थियौ? जाउँ पुत्र, आमालाई पनि दर्शन दिउँ, आमालाई पनि भेटौँ, आमा पनि खुसी हुन्छ। लौ न, फसाद परेन। अब भिक्षुहरूलाई त आपत्ति पर्यो, के गर्ने? अब त घर पनि लाने भयो कि क्या हो? घरमा त आमा छ भन्छ त। अब ती ब्राह्मणको श्रीमती त होला नि आमा भनेपछि, होइन? त उनीहरूलाई थाहा थियो भगवान बुद्धको आमा महामाया देवी 7 दिनपछि त मरण भएर चाहिँ देवलोकमा देवपुत्र भएर जन्मिसकेको छ।
भगवान बुद्धले त पालन पोषण गर्नु हुने त चाहिँ प्रजापति गौतमी हो, सबै थाहा थियो। त भिक्षुलाई आश्चर्य भएन। अब भगवान बुद्धले के भन्नुहुन्छ होला, पक्कै अब सम्झाउनु हुनु होला, यो ब्राह्मण के भएको छ, यसको मन के भयो, यसको दिमाग के भयो, के भन्दैछ। भगवान बुद्धले पुत्र भन्दै खुट्टा समाएर आमालाई पनि भेट्न जाउँ घरमा भन्नुहुन्छ त बाबा। त भगवान बुद्धले मुसुक्क मुस्काउनु भएर हुन्छ भनेर सहर्ष स्वीकार्दै ब्राह्मणको पछि पछि पो लाग्यो त बाबा। ल भयो, अब लौ न के गर्ने। अब भगवान बुद्धले नै के पनि भन्नु भएन। अब भिक्षुहरू पनि आश्चर्यमा परे। अब भगवान बुद्ध चाहिँ अघि अघि, भिक्षुहरू पछि पछि, ब्राह्मण छन् अघि अघि। ए पुत्र, धेरै खुसी भयो, तिमीलाई आज मैले भेटेँ, धेरै समय बाद मैले भेटेँ। कत्रो धोको थियो पुत्रलाई भेट्ने, कत्रो धोको थियो पुत्रको दर्शन गर्ने, अनुहार हेर्ने। तिम्री आमा अब तिमीलाई भेटेपछि कति खुसी हुन्छ होला भनेर चाहिँ मानौ तपाईको छोरा हराएको छ। 30-40 वर्ष होला हैन, 40 वर्ष अगाडि हरायो ल मानौ। 81 तपाईको छोरो हो, 30-40 वर्षपछि तपाईले भेट्नु भयो भने तपाईको आँखा नरसाइकन बस्न सकिएला, बस्न सकिएला, सकिँदैन हो। बस त्यो ब्राह्मणलाई त्यस्तै भएको छ। कहिले घर पुगौँ र आफ्नो ब्राह्मणनीलाई हैन, आफ्नो पुत्रलाई सामुन्ने राखेर, हे ब्राह्मणी हेर तिम्रो छोरा फर्किएको छ भनेर भन्नको निमित्त साह्रै आतुर, साह्रै आतुर। खुसीको सीमा नै छैन, खुसीको सीमा नै छैन। ब्राह्मणले अगाडि हेर्छ, फेरि पछाडि हेर्छ। भगवान बुद्धले मुसुक्क हैन मैत्री प्रसार गर्दै, करुणा राख्दै ब्राह्मणको पछि पछि। अब भिक्षुहरूलाई पो आश्चर्य, त भिक्षुहरूलाई पो आपत्त त के हो यो के भइरहेछ, यो कसो भइरहेछ। भगवान बुद्ध त ओहो पुत्र पुत्र भनेर सम्बोधन गरिरहेको छ। भगवान बुद्ध त जानु भइसकेको छ। मानव एउटा पिताले आफ्नो छोरोलाई डोराउँदै अगाडि लाग्दाखेरि छोरोले पिताको पाइलालाई पछ्याएको छैन। भगवान बुद्ध त सुरु सुरु खुरु खुरु जानुभएको छ। त्यसपछि घर पुगेछ। घर पुगेपछि हे ब्राह्मणी आज को आएको छ हेर्न आऊ त बा भनिसकेपछि त ब्राह्मणी पनि बुढी भइसक्यो हो, धेरै समय छैन, बुढी भइसक्यो। ठ्याक्कै चाहिँ बाहिर निस्किँदाखेरि त्यो भित्र चाहिँ बाट सत्त निस्किँदाखेरि भगवान बुद्धलाई देख्ने बित्तिकै त्यो बुढी आमै ब्राह्मणी पनि भगवान बुद्धको पाइला समाएर, छोरा यतिन्जेलसम्म तिमी कहाँ थियो, कहाँ गएका थियो, हामी त बुढाबुढी भइसक्यो। बुढाबुढी भएको आफ्नो आमालाई पालन पोषण गर्ने छोराछोरीहरूको काम होइन र। आमा बुढाले पालन पोषण नगरिकन तिमी कहाँ गइरहेका थियौ, कहाँ गइरहेका थियौ, कता गइरहेका थियौ, कत्रो समयपछि तिमी फर्कियो बा। आज धेरै समयपछि मैले आफ्नो पुत्रलाई भेटेँ भनेर यता ब्राह्मणी पनि पुत्र पुत्र भनेर चाहिँ त्यहाँ चाहिँ कराएको छ, त्यहाँ शब्दहरू चाहिँ प्रकट भएको छ हैन। त भिक्षुहरूलाई त छनै आश्चर्य, के भएको यो, के भएको यो। भगवान बुद्धको माता पिता भनेको त यो ब्राह्मणहरू त हुँदै होइन। भगवान बुद्ध त लुम्बिनी, नेपालको लुम्बिनीमा जन्मेको होइन, लुम्बिनीमा जन्मेको कपिलवस्तु नगर अधिपति सुयोधन महाराज र महामाया देवीको कोखबाट जन्मिएको। कहाँबाट यो साकेत नगरमा यी ब्राह्मण र ब्राह्मणीहरूले पुत्र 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 भनिरहेको छ, छोरा छोरा भनिरहेको छ। त भगवान बुद्ध पनि फेरि मौन भई मक्क परि करुणा मैत्री राखेर बसिरहनु भएको छ। लौ जा, अब भिक्षुहरूलाई त फसारी पर्यो, भिक्षुहरूले यसले उसलाई हेर्ने, उसले उसलाई हेर्ने होइन। के भएको के भएको, कसलाई के थाहा। केही भइदिएको भए त भगवान बुद्धले बोल्नु पर्थ्यो नि त, बोल्नु पर्थ्यो नि त।
बोल्दैन त भगवान बुद्ध। त्यसपछि त भगवान बुद्ध सहित भिक्षुहरूलाई चाहिँ त्यो ब्राह्मण र ब्राह्मणीले, छोरा अब आइन्दा आजको दिनबाट सदा यही घरमा भोजन दान गर्नेछु, यही घरमा सदा भोजनको लागि आउनुहोला, हामीलाई त्यो अवसर देऊ न बा भनेर त्यो ब्राह्मण र ब्राह्मणीले प्रार्थना गरे, याचना गरे। त भगवान बुद्धले के भन्नुभयो? भगवान बुद्धहरू भनेका सधैँ एकै ठाउँमा भोजन जाने परम्परा छैन। आवश्यकता अनुसार चारै दिशा, दसैँ दिशामा पनि जानुपर्ने हुन्छ। त्यसैले सदा यही घरमा तपाईहरुकै हातबाट भोजन ग्रहण गर्छु भनेर त भन्न त मिलेन, सकिँदैन। किन त भन्दाखेरि भगवान बुद्धहरू त लोक उद्धारको निमित्त चारेका गर्दै हिँड्नु पर्ने। त ती ब्राह्मण ब्राह्मणले के भने त भन्दाखेरि, ठिकै छ हे पुत्र, यदि कसैले निमन्त्रणा गरेको छ भने चाहिँ त्यो निमन्त्रणा गर्ने जोसुकै भए पनि अवश्य हामीलाई खबर गर्नु होला, ताकि जसले निमन्त्रणा गरेर भोजन दान गर्छ त्यो निमन्त्रणा गर्ने दाताहरूसँग मिलेर केही न केही आफ्नो पुत्रको लागि खाद्यान्न अन्नपान चाहिँ हामी दान गर्न पाऊँ। जसले भोजन निमन्त्रणा गरे पनि हामीलाई खबर पठाउन चाहिँ अवश्य दिनुस्। हामी ती भोजनहरूमा सदा भोजन दान गरेको जस्तो हुने गरी आफ्नो पुत्रलाई भोजन दानमा सहभागी हुन चाहन्छु भनिसकेपछि भगवान बुद्धले पनि अवश्य यो कुरा स्वीकार्य छ। भोजन नभएको, अरूको निमन्त्रणा नभएको समयमा अवश्य म तपाईहरुकै हातबाट, तपाईहरुकै भिक्षाबाट जीविका यापन गर्नेछु। कथम कदाचित अरूहरूको निमन्त्रणामा जानु परे तापनि तपाईहरुलाई खबर पठाउन दिनेछु, लगाउनेछु, जसको कारणले तपाईहरु पनि त्यो भोजनमा सहभागी हुन सक्नेछ। त्यति मात्र भए पनि ती ब्राह्मण ब्राह्मणीहरूलाई साह्रै खुसी भयो। छोरा हामीमाथि ठुलै अनुकम्पा करुणा राखिदियो, धन्य धन्य भए, हामी धन्य धन्य भए। अब आइन्दा जति पनि जीवन हामी बाँच्छौं त्यति जीवन आफ्नो छोरालाई भोजन नगराइकन वञ्चित हुनु नपर्ने अवस्था आयो। यो साह्रै हर्षको विषय भयो भनेर खुसी भएछ, मजाले खुसी भएछ। त्यसपछि त्यो ब्राह्मण र ब्राह्मणीले, हे छोराहरू, हे छोरीहरू, अरू पनि छोराछोरीहरू छन् के, सबै छोराछोरीहरूलाई बोलाएर ल आओ तिम्रो दाजुलाई भेट भन्दै छोराछोरीहरूलाई बोलाउँदाखेरि ल तिम्रो दाजु उही हो, भेट आफ्नो दाजुलाई भेट, धेरै समय बाद हाम्रो घरमा आएको छ, कता गएको के गरेको पत्तो थिएन, आज बल्ल भेटियो, तिम्रो दाजुलाई भेट भनेर चाहिँ अरू सन्तानहरूलाई पनि बोलाएर ए छोराछोरी आओ भनेर बोलाउँदै दाजुलाई भेटेछ। तर घरको त्यो छोराछोरीहरूले पनि दाजु भनेपछि त आश्चर्य पो भयो त, सबका सब आश्चर्य हुने भने। तर भगवान बुद्ध आश्चर्य छैन त्यहाँ, त्यो ब्राह्मण र ब्राह्मणी आश्चर्य छैन, मानौ आफ्नै कोखबाट जन्माएको छोरा जस्तो, आफूले जन्माएको चाहिँ पुत्र जस्तो। त भगवान बुद्धले पनि आफ्नै आमा, आफ्नै पिता, आश्चर्यको भएको छ। त भगवान बुद्ध ती ब्राह्मण र ब्राह्मणीको त्यो याचनालाई स्वीकार्दै, त्यो याचनालाई
अनुमोदन गर्दै त्यहाँबाट फर्किन्। त्यो दिनदेखि भगवान बुद्ध त्यही घरमा भिक्षाटन गर्नुहुन्थ्यो र त्यो ब्राह्मण र ब्राह्मणीलाई हरेक दिन धर्मदेशना गर्नुहुन्थ्यो, हरेक दिन धर्मदेशना गर्नुहुन्थ्यो। त हरेक दिन धर्मदेशना गर्दै कति समय मात्रै बाँचे त भन्दाखेरि जम्मा 3 महिनासम्म होइन, त्यो कुलको आधार लिएर भगवान बुद्धले भिक्षाटन गर्नुभयो। भगवान बुद्धको धर्मदेशना सुन्दा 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 ती ब्राह्मण र ब्राह्मणीहरू अनागामी फलमा प्रतिष्ठित भए, अनागामी फलमा प्रतिष्ठित भए। कति महान हुँदो रहेछ त्यो उपदेश सुन्नु भनेको। यदि ती ब्राह्मण र ब्राह्मणीले उपदेश सुन्न नपाएको भए उनीहरू पृथक जन्मै साधारण जीवन नै बिताएर उनीहरूले यो संसार छोड्ने थियो हैन। तर भगवान बुद्धको दिनदिनैको धर्मदेशना सुनिसकेपछि अनागामी फलमा प्रतिष्ठित भयो भने अनागामी फलमा प्रतिष्ठित भयो। त भगवान बुद्धले पनि उनीहरूलाई त आफ्नो आमा बुवा नै ठानेछ, तिनीहरूले पनि आफ्नो भगवान बुद्धलाई त छोरै ठानेछ। त्यसपछि भिक्षुहरूलाई चाहिँ आश्चर्यचकित भयो। भिक्षुहरू बीचमा कुरा हुन थाल्यो, होइन भगवान बुद्धको माता पिता त कपिलवस्तुको सुदोधन महाराज र महामाया देवी होइन र भने यो साकेतको यो ब्राह्मण र ब्राह्मणी कसरी भगवान बुद्धको पिता भयो? भगवान बुद्ध त हरेक दिन चाहिँ आफ्नो पिता माताकै घरमा भिक्षाटनको लागि जानुहुन्छ। हल्ला खल्ला मचियो। ती ब्राह्मणहरू कसरी चाहिँ भगवान बुद्धको पिता भयो, भगवान बुद्धको माता भयो? यो त बुझि नसक्नु छ, जानै नसक्नु छ। के भएको, कसो भएको? बाटोमा भेटेको छोरालाई मैले छोरो भेट्दा यतिन्जेल कहाँ थियो भनेर भगवान बुद्धलाई आफ्नो माता पिताको याद आएन बाबु भन्दै छोरा भनेर हाट समाउन आए। घरमा पनि निमन्त्रणा गरे, अझ घरमा निमन्त्रणा गरेर जाँदाखेरि घरको ब्राह्मणीले पनि छोरा बुढाबुढी भइसकेपछि आमा बुवालाई छोराछोरीले पालन पोषण गर्न आउनु पर्ने होइन र? तिमी त कहाँ गइरहेका थियौ यतिन्जेल भन्दै पो भन्दो रहेछ। त आश्चर्यको कुरा भएन र भने है। त्यसपछि यसरी चाहिँ भिक्षुहरू माझ कुराकानी हुँदै गर्दाखेरि भगवान बुद्ध ठ्याक्कै त्यहाँ आइपुग्नु भयो। आइसक्नु भइसकेपछि भगवान बुद्धले सोध्नुभयो, ए भिक्षुगण के कुरा भइरहेको, के विषयमा चर्चा भइरहेको, के विषयमा साकच्छा भइरहेको, छलफल भइरहेको भनौँ न। त भिक्षुहरूले भने तपाईँ आफ्नो माता पिताको घरमा भिक्षाटन जानुहुन्छ भन्ने कुरा चलिरहेको। हामीले जानेको त तपाईको माता पिता कपिलवस्तु नरेश सुदोधन महाराज र महामाया देवी हो। त यो साकेत नगरमा यी ब्राह्मण र ब्राह्मणी तपाईको कसरी माता भयो, कसरी पिता भयो? फेरि तपाईले पनि माता पिताकै रूपमा स्वीकारेर भिक्षाटन गरिरहनु भएको छ, देशना गरिरहनु भएको छ। यो कुरामा चाहिँ हामी छलफल भइरहेको, साकच्छा भइरहेको, आश्चर्य लागेर अद्भुत लागेर यसको पछाडि वास्तविकता के हो यसको विषयमा छलफल भइरहेको भगवान शास्ता।
त भगवान बुद्धले त्यो भिक्षुगणहरूलाई भने, हे भिक्षुगण, सही कुरा सुनेका रहेछौ कि भगवान बुद्ध आफ्नो माता र पिताको घरमा भिक्षाटन गएका छन्। अवश्य पनि हे भिक्षुहरू, ती ब्राह्मण र ती ब्राह्मणी मेरा माता पिता नै हो। लौ परेन फसाड हो, भगवान बुद्धले मुखबाट सुन्न पायो माता र पिता। त भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, हे भिक्षुगण, धेरै धेरै समयको जन्मको कर्म संस्कारले कहिलेकाहीँ यस्तो परिस्थिति आउँछ, हृदयमा यस्तो ठाउँ लिन्छ, धेरै समय बाद यसरी भेट्दाखेरि पनि आफ्नोपन भनेको निस्किदो रहेछ। ती ब्राह्मण र ब्राह्मणीहरूको हृदयमा पनि आफ्नोपन त्यत्तिकै निस्केको होइन मेरो लागि। उनीहरूले त्यत्तिकै मलाई पुत्र भनेको होइन, त्यत्तिकै उनीहरूले छोरा भनेको होइन, कहाँ थियो कता हरायो भनेको होइन। त्यसो भए भगवान शास्त्र किन त्यसरी भनियो त? त्यसको पछाडिको कारण जान्न पाए कति जाति हुन्थ्यो। ए भिक्षुगण, यी ब्राह्मण र ब्राह्मणी पक्कै पनि यो जन्मको मेरो पिता र माता होइन। यो जन्मको मेरो माता र पिता सुयोधन महाराज र महामाया देवी नै हुन्। तर हे भिक्षुगण, यी ब्राह्मण र ब्राह्मणीहरूमा यस्तो मातृत्व जाग्यो मलाई देख्ने बित्तिकै, जसले मेरो जीवनमा 500 पटक ब्राह्मणले मेरो पिताको भूमिका, पिताको रूपमा जन्मिसकेको छ। पहिलाका जन्महरूमा 500 पल्टसम्म त्यो ब्राह्मण मेरो पिता नै थियो। कति जन्मसम्म? 500 जन्मसम्म। अर्को 500 जन्मसम्म मेरो काका भएर जन्मियो त्यो ब्राह्मण। अर्को 500 जन्म मेरो ठुलबा भएर जन्मियो त्यो ब्राह्मण। त्यसैले त्यो ब्राह्मण यसरी 500 पटक बुबा, 500 पटक काका, 500 पटक ठुलबा भएर जन्मेर आएको कारणले गर्दाखेरि अहिले मलाई भेट्ने बित्तिकै, मलाई देख्ने बित्तिकै उसले मलाई चिनिहाल्यो। पुत्र, हे छोरा भनेर मलाई चाहिँ अँगाल्न आयो, मलाई खुट्टा समाउन आयो, मेरो हात समाउन आयो। उसमा चाहिँ त्यस्तो एउटा नाता, 1500 वर्षको नाता उब्रेर आएको त्यो ब्राह्मणको मनमा। उसलाई त म छोरा नै जस्तो लाग्छ नि, त्यत्रो जन्मसम्म त मेरो पिता भएर आएको। आश्चर्य नमान्दा हुन्छ। यस्तो पूर्व जन्मको कर्मको संस्कारले हामीलाई डोराइरहेको हुन्छ। कोही कोही मान्छेहरू, कहिले नभेटेका मान्छेहरू एकपल्ट मात्र भेट्दाखेरि पनि हामीलाई कहिले आफ्नै जस्तो लाग्छ। कहीं भेटेको जस्तो, कहीं चिनेको जस्तो, कहीं जानेको जस्तो, कयौं समय उसँग बिताएको जस्तो, कुनै नाता छ कि जस्तो। त्यो पूर्व संस्कार अनुसार त्यस्तो हुन्छ। र यो ब्राह्मण मेरो पूर्व जन्म 500 पल्ट त पिता, 500 पल्ट त काका, 500 पल्ट त ठुलबा भएर जन्मिसकेको त्यो ब्राह्मण। र अर्को, ए भिक्षुगण, ती ब्राह्मणी जसले एकपल्ट मलाई देख्ने बित्तिकै पुत्र भन्दै मेरो खुट्टा समाउन आए। यतिन्जेल तिमी कहाँ थियौ? वृद्ध वृद्धा भएका आमा बुवालाई छोराछोरीले पालन पोषण गर्न आउनु पर्ने होइन र? तिमी त यसरी चारिका गर्दै हिँड्न थालेका छौ त। ठिकै छ, मेरै घरमा भिक्षाटन आउनु। म छोरालाई खुवाउन चाहन्छु, छोरालाई पाल्न चाहन्छु, छोरालाई पोषण गर्न चाहन्छु, छोराको दर्शन गर्न चाहन्छु, छोरालाई भेट्न चाहन्छु भनेका थिए।
त्यत्तिकै भनेका होइनन् हे भिक्षुगण। ती ब्राह्मणनी पनि मेरो यो जन्मको आमा नभए पनि पहिलाका 500 पटक जन्मसम्म मेरो आमा भएर जन्मिसकेका छन्। हेर्नुहोस् त, भगवान बुद्धको 500 पल्टको आमा पहिलाको जन्महरूमा र 500 पल्ट काकी भएर जन्मियो, 500 पल्ट ठुली आमा भएर जन्मिए यी ब्राह्मणनी। त्यसैले ती ब्राह्मणनी पनि मसँग प्रत्यक्ष रूपमा 1500 पटक चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सम्बन्ध भएको, नाता भएको ब्राह्मणनी हो त्यो। त्यसैले मलाई पहिलो पल्ट मात्रै भेट्ने बित्तिकै त्यो ब्राह्मणनीले आफ्नै छोरा महसुस गरेर उसले मलाई हात समाउन आए, उसले मलाई खुट्टा समाउन आए, उसले मलाई अगाडि आएर पुत्र कहाँ थियो यतिन्जेल भन्न आएका। त्यत्तिकै होइन हे भिक्षुगण, ती ब्राह्मण ती ब्राह्मणी मेरा माता नै हुन्, मेरा पिता नै हुन्। यो जन्मको नभए पनि पहिलाका 500 जन्ममा त उनीहरू त मेरा माता नै थिए, पिता नै थिए। यसरी ती ब्राह्मण र ब्राह्मणीहरूसँग भगवान बुद्धको नाता भनेको 3000 जन्मसम्म थियो। 3000 जन्मसम्म थियो। उसको 500 उसको 500 गरेर होइन, 1500 गरेर। त्यसैले भिक्षुगण, म माताको घरमै गएर आएको, म पिताकै घरमा गएर आएको। यद्यपि यो जन्मको नहोला, तर पहिलाको त 500 पटक गरेर सम्बन्ध थियो नि त। हे भिक्षुगण, आश्चर्य मान्नु पर्दैन। यो त पूर्व जन्मको संस्कारले हामीलाई यसरी सम्बन्धमा गाँसिएको, यसरी नाता उनीहरूले टोकेर भन्न सकेको। नत्र कसैले पनि यस्तो पूर्व जन्मको संस्कार नभएको भए त अरू साकेतवासीहरूले जस्तै भगवान शास्ता भन्ने भिक्षाटन दिनुहुन्थ्यो नि त। तर यी ब्राह्मण ब्राह्मणीले चाहिँ मलाई, यी साकेतवासी भए तापनि मलाई पुत्र छोरा भनेर मलाई भिक्षाटन दियो नि त। त्यत्तिकै दिएको त होइन त हे भिक्षुगण। त्यसैले ती ब्राह्मण ब्राह्मणीहरू मेरा पिता र माता नै हुन् भनेर भनेपछि त भगवान शास्त्रको त्यो कुरा सुनिसकेपछि भिक्षुहरू त छ। त भगवान बुद्ध ती ब्राह्मण र ब्राह्मणीको कुलमा आधार लिएर कति महिना बिताए त भन्दाखेरि जम्मा 3 महिना मात्रै बिताउन पाए। 3 महिना बितिसकेपछि पहिल्यै ती अनागामी फलमा प्रतिष्ठित भएका ती ब्राह्मण ब्राह्मणीहरू 3 महिनापछि अर्हन्त फल प्राप्त गरेर परिनिर्वाण भएर गए, निर्वाण प्राप्त गरेर गए। भगवान बुद्धले ती ब्राह्मणहरू यो जन्ममा निर्वाण प्राप्त गर्ने आनिशंसलाई देखेर नै उनीहरूले छोरा छोरा हे पुत्र भनेर सम्बोधन गर्दै गर्दाखेरि पनि भगवान बुद्धले नकार्नु भएन। यद्यपि सुधोधन महाराज र प्रजापति गौतमीले पनि भगवान बुद्धलाई छोरा पुत्र भएर सम्बोधन गर्दै, भगवान शास्ता भएर सम्बोधन गर्थ्यो। तर यता साकेतको त्यो ब्राह्मण र ब्राह्मणीले छोरा पुत्र भनेर सम्बोधन गर्थ्यो। त्यो पहिलाको जन्मको त्यो कर्म संस्कार उब्रेर आएको कि। त भगवान बुद्धलाई थाहा थियो यो कुरालाई मैले स्वीकार्दै उनीहरूसँग सम्बन्धमा रहेर भोजन सेवन गरेर उनीहरूलाई धर्म देशना गर्दै जाने हो भने उनीहरू एक न एक दिन अर्हन्त फलसम्म पनि प्राप्त गरेर यो लोकबाट परलोकको यात्रा गर्दै निर्वाण पुग्न सक्ने त्यस्तो क्षमता आनिसंस देखेरै भगवान बुद्धले ती ब्राह्मण र ब्राह्मणीहरूसँग छोराको जस्तो गरी व्यवहार गरिरहेको। ल हेर्नुहोस् त भगवान बुद्धले कसरी उपकारको लागि हैन, ती ब्राह्मण र ब्राह्मणीको उपकारको लागि भगवान बुद्धले महाकरुणा राखेर
हरेक दिन देशना गर्नुहुन्थ्यो, हरेक दिन भिक्षाटन जानुहुन्थ्यो, तर धेरै समय पनि बितेन। हेर्नुहोस् त 3 महिना मात्रै छुट्टिएको भए ती ब्राह्मण ब्राह्मणीहरू पृथकजन भएर नै यो लोक छोड्नु पर्थ्यो। तर भगवान बुद्धलाई भेटिसकेपछि, भगवान बुद्धको सत्सङ्गत पाइसकेपछि, भगवान बुद्धको धर्म देशना सुनिसकेपछि ती ब्राह्मणहरू त अरहन्त भएर गए, अरहन्त भएर गए। 3 महिनापछि परिनिर्वाण भएका ती ब्राह्मण र ब्राह्मणीलाई एकैचोटि ब्रह्म परिनिर्वाण भएको है, फेरि एकैचोटि हैन, त्यो त संयोग मात्रै हो। पछि एउटै खाटमा राखेर उनीहरूलाई अब अग्नि संस्कार, अन्तिम संस्कारको लागि ल्याइयो। त भगवान बुद्धको आफ्नै माता, आफ्नै पिता मानेका ठानेका तिनीहरूको परिवार, माता पिताले पनि छोरा ठानेका भएका कारणले गर्दाखेरि भगवान बुद्ध स्वयं पनि त्यो साकेतवासीको त्यो ब्राह्मण, त्यो ब्राह्मणीको मलामी गएको थियो भगवान शास्त्र। अद्भुत, आश्चर्य। 500 जना भिक्षुहरू पछाडि राख्नु भएर, 500 जना भिक्षुहरू पछाडि राख्नु भएर भगवान बुद्ध स्वयं पनि मसानमा जानु भएको भने, मलामीमा जानु भएको भने, ओहो, सारा नगरमा हल्ला खल्ला, भगवान बुद्धका माता पिता। त्यति जेलसम्म त भगवान बुद्धले पनि आफ्नो आमा बुवा स्वीकारेको, अब ती ब्राह्मण र ब्राह्मणीले पनि आफ्नो छोरा स्वीकारेको भएपछि त अब भगवान बुद्ध भनेको त त्यति बेला त मनुष्य देव ब्रह्महरूलाई उपकार गर्ने भगवान बुद्धको त कति चर्चा, कति श्रद्धा, कति आदर गर्थ्यो नि त मान्छेहरू, हैन? लौ, भगवान बुद्धको आमा बुवा बित्नु भएछ, मान्छेहरूले त भगवान बुद्धकै आमा, साँच्चैकै आगमा साखै आमा ठान्ने भयो। हेर्नुहोस् है, त्यसपछि एक त भगवान बुद्ध पनि मसानमा जानुभएको, हेर्नुहोस् है, त्यो पनि भिक्षु सङ्घको लहर राखेर। त्यसपछि ब्राह्मणीहरू पनि अब बितेर गइसकेपछि उनीहरू पनि साकेतको खानदानै हो। त्यसरी साकेत नगरमा मान्छेहरूको ठुलै ठुलै लाम लागेछ। त्यहाँ भगवान बुद्धका माता पिताको परिनिर्वाण भएछ। स्वयं भगवान शास्ता पनि मसानमा, हैन, मलामी आउनु भएको छ। अब हाम्रो भाषामा त मलामी भनेको मसानमा आएको कारणले गर्दाखेरि मान्छेहरू त यति भिड, हजारौं हजार मान्छेहरूको चाहिँ त्यहाँ भिड थियो। मसानमा पुगेर भगवान बुद्ध एउटा पातीमा उचित स्थानमा उभिराख्नु भयो। मसानको अगाडि एउटा पाटी हुन्छ नि तपाईको, अहिले पनि छ। तपाईको मसानको अगाडिको पातीमा भगवान बुद्ध उभिनु भएको जस्तो ठान्नुस् न अहिलेको लागि। त भगवान बुद्ध उभिरहनु भयो। अब मसानमा त अग्नि संस्कार, अन्तिम संस्कार त गर्नै पर्यो। सबै मान्छेहरूले चाहिँ त्यो ब्राह्मण र ब्राह्मणीहरूलाई एकै स्थानमा राखेर अन्तिम संस्कार गरेर भगवान बुद्ध त्यही हुनुहुन्थ्यो। भगवान बुद्धले परित्राण गर्नुभयो, भगवान बुद्धले पुण्यानुमोदन गर्नुभयो, भगवान बुद्धले चाहिँ आशिका गर्नुभयो आफ्नो माता पिताको लागि। त मान्छेहरू सान्त्वना दिन आउँथ्यो भगवान बुद्धलाई। हेर्नुहोस् है, किन त भन्दाखेरि हाम्रो चर्पर एउटा दुखी भएको समयमा सबैले सान्त्वना दिन्छन्। त भगवान बुद्धलाई त के हुन्छ र त्यस्तो अनित्य संसारले त भगवान बुद्धलाई छुँदैन। भगवान बुद्ध त प्रज्ञावान भएको कारणले यो त हुनु नै थियो भन्ने कुरा त थाहा थियो। त भगवान बुद्धलाई सबै त्यो साकेतवासीहरू आएर भन्नुहुन्थ्यो, अब के गर्ने, संसारमा आएपछि जानै पर्छ, मन नदुखाउनु है
धैर्य गर्नु है भनेर भगवान बुद्धलाई भन्न आउँथ्यो क्या मान्छेहरू। त्यहाँ लहरै लागेर भगवान बुद्धलाई भन्न आउँथ्यो कि भेटेर। किन त भन्दाखेरि भगवान बुद्धको त माता पिता नि, भगवान बुद्ध त त्यही मसानमा आएर उभिरहन आउनु भएको नि, भिक्षुहरू पनि लाम लागेर बसिरहनु भएको छ। धैर्य गर्नु है, दुखी नहुनु है। हामी पनि त्यस्तै नि। अरूलाई त हामी सम्झाउन सकिन्छ कि दुखी नहुनु, धैर्य गर्नु, आँसु नबगाउनु, तर आफूलाई पर्दाखेरि पनि त्यही मान्छेले फेरि आँसु बगाउँछ, धैर्य गर्न सक्दैन, रुन्छ। त्यसैले दुःख पर्दाखेरि आड भरोसा दिए भने मन साह्रै हल्का हुन्छ कि, मन साह्रै हल्का हुन्छ। त्यसैले याद गर्नुहोस्, तपाईहरू बिरामी भएको बेलामा हेर्न जानुहोस्, मरेको बेलामा मलामी जानुहोस्, बरु जन्मदिनमा भोज खान नजानुहोस्। जन्मेको बेलामा जान छुटिए पनि मरण भएको बेलामा तपाईँ जान नछुटाउनुहोस् है जिन्दगीमा। किन त भन्दाखेरि दुःखको क्षणमा साथ दिने मान्छे साँच्चैकै आफन्त हुन्छ। सुखमा त सबैले साथ दिन्छ, सबैले साथ दिन्छ। त्यसैले सुखमा साथ दिने सबै मान्छेहरू आफन्त हुँदैन, तर दुःखमा साथ दिने मान्छे सही मानेमा आफन्त हुन्छ। त्यसैले बिरामी भएको बेलामा हेर्न जानुहोस् आफ्ना इष्टमित्र ज्ञाति बन्धुहरूलाई। बिरामी भएको बेलामा हेर्न जाँदाखेरि बिरामीको लागि एउटा आड भरोसा भएको शब्द मात्र सुन्न पाउँदाखेरि पनि बिरामीको लागि ठुलै औषधिको काम गर्छ, औषधिको काम गर्छ। मरण भएको बेलामा सहभागी भइदिनुहोस्, सान्त्वना दिनुहोस् बाँचिरहेका ज्ञाति बन्धुहरूलाई। त्यो समयमा दिएको सान्त्वना अमूल्य हुन्छ, त्यो समयमा दिएको साथ दुर्लभ हुन्छ। त्यस्तै त होला नि भगवान बुद्धलाई सम्म त भन्न आयो भने नि, धैर्य गर्नुहोस् है, अब संसारमा आएपछि जानै पर्छ, के गर्ने, धैर्य गर्नुहोस् है भनेर भगवान बुद्धलाई भन्न आएको बा। भगवान बुद्ध पनि मान्छेहरू अरू अरू बेलामा मर्नुपर्छ भन्ने भुले पनि कमसे कम मृत्यु शय्यामा बसेका व्यक्तिहरूलाई देखेपछि कमसे कम म पनि मर्नुपर्छ भन्ने कुरा त 1 सेकेन्ड 2 सेकेन्ड भए पनि कमसे कम त मनमा धारण गर्ने रहेछ। त्यसैले मसान घाट भनेको चिज पनि सत्यलाई ग्रहण गर्ने स्थान रहेछ। त्यसैले तपाईँ पनि मसान घाट हिँड्नुहोस्, मसान घाट डुल्नुहोस्। तपाईँ एक दिन त सबै जानुपर्छ, कसैले नकार्न सक्दैन। म बरु जापान जाँदैन, अमेरिका जाँदैन भन्नु होला, ठिकै छ भन्नुहोस्, तर तपाईँ चाहिँ मसानमा चाहिँ जानै पर्छ। चाहे तपाईँसँग धन होस्, चाहे तपाईँसँग मन होस्, चाहे तपाईँसँग जन होस्, चाहे तपाईँको तन होस्, चाहे तपाईँसँग के होस्, के होस्, जानु त पर्छ। तपाईँ मसानमा जानुपर्छ। त्यसैले मसान पुग्नु पर्ने जीवनलाई सान नदेखाउनुहोस् के। जति धेरै सान देखाउँछ त्यति धेरै चाँडो मसान देखिन्छ। मान, अभिमान, घमण्ड, ईर्ष्याले तपाईको रिस, राग, द्वेष उत्पन्न हुन्छ। त्यसपछि त्यो रिस, राग, द्वेषले तपाईको आयु क्षय गर्छ। धेरै रिसाउने मान्छे, धेरै लोभिने मान्छे, धेरै मोहमा पर्ने मान्छेको आयु पनि लामो हुँदैन, आयु क्षय हुन्छ। लामो कति भन्दाखेरि पनि जति उसले चाहिँ कर्म संस्कार अनुसार लिएर आएको आयु छ त्यो घट्दै जान्छ। तपाईले 80 वर्ष लिन आउनु भएको छ भने धेरै रिसाउने मान्छेहरू त ठेगान छैन। 80 वर्ष आयु लिएर आए पनि जुनसुकै समयमा पनि चत हुन सक्छ। सान देखाउने मान्छेहरू हैन, म सान देख्छ कि उनीहरूले। त भगवान बुद्धले यति बेला यो साकेतवासीहरू यत्रा हजारौं हजार मान्छेहरू सहभागी भएका छन्। यो समयमा उनीहरूको मन साँच्चै कोमल भइरहेको छ। मसानमा आउँदाखेरि कसैको हृदयमा रिस राग छैन अहिले एकछिन भए पनि। यस्तो बेलामा उनीहरूलाई धर्मको विचारोपण गरिदिनु पर्यो भनेर भगवान बुद्धले मसानमै उठेर
ती मान्छेहरू साराका सारा मान्छेहरूलाई परिस्थिति अनुसार समय सापेक्ष धर्म देशना सुनाउनु भएको थियो। के सुनाउनु भएको थियो? धर्म देशना गर्नु भएको थियो। समय सापेक्ष भनेपछि हेर्नुस्, पहिला पनि मैले तपाईहरुलाई 4 स्मरणीय धर्महरू भनेर मैले चाहिँ देशना गरेको थिएँ। मरेपछि मरेका व्यक्तिहरूको साथबाट भनौं, मरेका व्यक्तिहरूबाट हामीले के ज्ञान लिने, के बुद्धि लिने, केही बोध गर्ने त भन्दाखेरि जसरी यो मान्छे मरेर गयो नि, चाहे तपाईको बाजे होस्, बराजु होस्, आमा होस्, बुबा होस्, साथी होस्, इष्टमित्र होस्, मरेको मान्छेलाई देखेपछि यो सम्झिनुस् कि यो मान्छे जस्तो म पनि हो। यो मान्छे आज मुडा चाहिँ ढलेको छ, ढलिरहेको छ, हैन? यो पनि मान्छे, म पनि मान्छे। यो पनि, यसको पनि दुईटा हात, मेरो पनि दुईटा हात, खुट्टा मेरो पनि खुट्टा, उसको नाक मेरो नाक, उसको शिर मेरो शिर, शरीर त्यो। त्यसैले जसरी यो मान्छे मरेर गए, दिवंगत भएर गए, परलोक भएर गए, त्यसरी नै म पनि एक दिन अवश्य मर्नु पर्छ। चाहे धन होस्, चाहे बल होस्, चाहे रूप होस्, चाहे नाम होस्, चाहे दाम होस्, कोही पनि यो संसारमा सदाको रहिरहन, सदा काल रहिरहन सक्दैन, रहँदैन पनि। ज्ञान लिने हो क्या, ज्ञान लिने हो। त मरेको मान्छेले तपाईले कहिले तपाईले मुट्ठी पारेर, धन सम्पत्ति पोको पारेर, यहाँ काखमा च्यापेर, हैन, यो खल्तीमा हालेर, कात्रोमा खल्ती हुन्छ, तपाईले कहिले कात्रो हो सिलाउँदाखेरि खल्ती राखेर सिलाएको देख्नु भएको छ? छैन होला नि। किन थाहा छ? मरेको मान्छेलाई के दिएर पठाउनु नै छैन। मरेको मान्छेले के लाँदा लाँदै त उसलाई खल्ती किन चाहियो? त्याग भयो सबै, सबका सब त्याग, जम्मा पार्नु छैन उसलाई। अब त्यही भएर भिक्षुहरूको चिवरमा पनि खल्ती हुँदैन है फेरि। भिक्षुहरूको चिवरमा पनि खल्ती देख्नु भएको छ? देख्दैन। भिक्षुहरूले जम्मा गर्नै पर्दैन, हैन? आजकल धेरै धेरै उपासकलाई दान गरेर कता राख्ने के कहिले काहीँ त खल्ती छैन। फेरि मेरो त दान दिँदाखेरि हातमा लिने, पैसा छोएर लिने चलन छैन। कता लिने। अब मरेको मान्छेलाई खल्ती नभएको कारणले कहिलेकाहीँ मान्छेहरू मरेको बेलामा मुखलाई बङ्ग्याएर यहाँ दाँत मुखमा चाहिँ पैसा राखिदिन्छ नि, त्यो पैसा पनि लिएर जाँदैन त्यो मान्छेले। मरेको मान्छेले लासले कहीँ पोको पारेर लान्छ, लासले कहीँ चाहिँ त्यो च्यापेर लान्छ भने, हैन? त्यसैले तपाईले के ज्ञान लिने त भन्दाखेरि यो मान्छे खाली हात आएको, खाली हात गएछ हो। त्यसरी नै म पनि यो लोकमा, त्यो पनि त्यो लोकमा, म पनि एक दिन यसरी नै खाली हात आएका व्यक्ति खाली हात नै जानुपर्छ। बस त्यति कुरा याद गर्नुहोस् तपाईले। अर्को, एक्लै आएको एक्लै गए मान्छेहरू त एक्लै आएका हुन् नि संसारमा, एक्लै जान्छन्। कोही कोही जन्मिएला, कुनै सँगै मरेला, त्यो एउटा सँगको कुरा मात्रै हो, हैन? त म पनि एक दिन अवश्य एक्लै जानु छ। 2-4 दिन बाँच्नको निमित्त यो संसारमा किन यो नभइकन हुँदैन, त्यो नभइकन हुँदैन भनेर चाहिँ आसक्त भएर बस्ने, अरू व्यक्तिहरूसँग आसक्त भएर बस्ने। त्यसैले एक्लै जिउने अभ्यास गर्नु पर्यो, एक्लै जिउने अभ्यास गर्नु पर्यो।
एक्लै जिउने अभ्यास गरिरहेका व्यक्तिहरूले मात्रै त्यो वियोगलाई सहन सक्छ के, त्यो वियोगलाई चाहिँ सम्हाल्न सक्छ के, नत्र भने अन्तिम क्षणमा तपाईलाई मलाई हे छोरा हे छोरी हे साथी भनेर हात समाउँदाखेरि पनि तपाईले त्यो हातलाई समाइराख्न सक्दैन। तपाईको प्राण गएपछि त छुट्टिहाल्छ नि। कहाँ छोरा कहाँ छोरी कहाँ इष्ट कहाँ मित्र सबका सब छोडेर जाने हो, एक्लै जाने हो, एक्लै जाने। त अर्को कुरा जानु त छ, आएपछि जानु त पक्का छ। जीवन दौड धुप गरेर रात दिन नभनेर हामीले कमाएको धन सम्पत्ति हीरा मोती ज्वारलाल पन्ना जाने बेलामा त यही छोडेर जाने। त तपाई जाने त परलोकमा हो, त्यहाँ पुग्दा त्यहाँ जानको निमित्त बाटो खर्च खोइ। मैले कमाएको धन छ नि भन्नु होला, धन त तपाईलाई यही छोडेर जानु भयो नि त। मैले जन्माएका छोराछोरीहरू छ भन्नु होला, छोराछोरीहरू पनि यही छोडेर जानु भयो नि त। मैले बनाएका महलहरू छन्, मैले चाहिँ जम्मा पारेका जमिन जग्गाहरू छन् भन्नु होला, त्यो पनि त यही छोडेर गयो नि त। लाने के हो के तपाईको? चाहिएन बाटो खर्च जिन्दगीमा। त्यो बाटो खर्च भनेको के हो त भन्दाखेरि तपाईले जीवनमा कमाएका धन सम्पत्तिबाट परहित उपकार गर्नुभयो भने त्यो तपाईको बाटो खर्च हुन्छ। अरूको उपकारको लागि तपाईले धन सम्पत्ति खर्चिएको चिज, तपाईले भिक्षुहरूलाई दान गरेको चिज, त्यो पनि बाटो खर्च। तपाईले एउटा भिक्षुलाई उपकार गर्नु भनेको तपाईले शासनलाई वृद्धि गर्नु हो। शासन वृद्धि गर्नु भनेको मानव सेवा गर्नु हो। तपाईले त्यसैले तपाईले एउटा भिक्षुलाई तपाईले दान गर्नु भनेको मानव सेवा गर्नु हो। एउटा भिक्षुलाई चाहिँ तपाईले चाहिँ 1000 रुपैयाँ दान दिनु र कुनै बाटोमा बसेका मान्छेलाई 1000 रुपैयाँ दान दिनुमा ठूलै अन्तर छ हौ बाजुको-बासिकाहरु। उसले त्यो 1000 रुपैयाँलाई के गर्ला त्यो उसकै विषय हो। तर भिक्षुहरूको लागि प्राप्त भएको त्यो तपाईको त्यो सहयोग उसले बुद्ध शासन प्रचार प्रसार गर्नको निमित्त अवश्य प्रयोग गर्छ। जुन शासनले मनुष्यहरूको मात्र होइन देवताहरूको पनि उपकार हुन्छ। त्यसैले मानव सेवा मात्र होइन देवताहरूको पनि सेवा, देवताहरूको पनि उपकार, देवताहरूलाई पनि कल्याण गरेको भयो। त्यही रकम तपाईले सही ठाउँमा प्रयोग गर्नु भयो भने त्यसको आनिसंस धेरै। तपाईसँग एउटा राम्रो बिउ छ भने तपाईले बाटो घाटोमा तपाईले त्यो बिउलाई छर्नु भयो भने त्यो बिउबाट कति फल्छ, कति उम्रिन्छ। तर त्यही बिउ तपाईले चाहिँ एउटा उर्वरा भूमि जमिनमा तपाईले रोप्नु भयो भने त्यही बिउले कति फल्छ, कति उम्रिन्छ। बाबा बस भिक्षुहरूको जीवन पनि शील समाधि प्रज्ञाले सम्पन्न भएको कारणले गर्दाखेरि सुख शान्ति फलाउने उर्वरा भूमि, पुण्यं खेतं अनुत्तरं त्यत्तिकै भन्छ। ओ यसरी दान गरेको पनि बिउ बाटो खर्च भएर आउँछ। तपाईले शील पालन गरेको पनि मार्नुहुन्न, काट्नुहुन्न, हैन, झुटो कुरा बोल्नुहुन्न, हैन, चोर्नुहुन्न, हैन, लागुरा सेवन गर्नु, व्यभिचार गर्नुहुन्न, आदि इत्यादि अरूलाई दुःख दिनुहुन्न भन्ने एउटा चाहिँ नियम नीतिमा बस्नेलाई शील भनेर भनिन्छ। यो शील पालन गर्नु पनि तपाईको बाटो खर्च भएर आउँछ। कति पालन गर्नुभयो तपाईले सही रूपमा है, फेरि सही रूपमा। र अर्को ध्यान भावना गर्नु पनि तपाईको बाटो खर्च। सही रूपमा ध्यान बस्नुपर्छ। फेरि है ध्यान पनि तपाईले आँखा चिम्लिने बित्तिकै ध्यान हुँदैन। राति पनि त आँखा चिम्लिन्छ, चिम्लिँदैन। चुपो लाएर बस्दैमा ध्यान हुँदैन, राति पनि त चुपो लाएर बस्दैन। ध्यान हुन्छ त। ध्यान हुनको लागि त स्मृतिवान भएर बस्नु पर्छ। त्यसपछि मात्र तपाईको ध्यान वृद्धि भएको भनिन्छ। हो त्यो दान गरेको, त्यो शील पालन गरेको, त्यो ध्यान भावना गरेको तपाईको जीवनको लागि बाटो खर्च। मूलत यो 3 वटा। अर्को के? सत्संग, धम्म साकच्छा, धर्म देशना सुन्ने, विविध कुराहरू पनि केमा पर्छ? बाटो खर्चमा पर्छ। के उपासक उपासी। यसरी भगवान बुद्धले यस्तै विषयमा अनित्य, दुःख, अनात्मा, हैन,
आदि इत्यादि विषयमा भगवान बुद्धले त्यहाँ देशना गर्नुभएको छ। जीवन त अल्प मात्र हो, यस्ता कुराहरू पनि धर्म देशना गर्नुभयो। जीवन त अल्प मात्र हो, अनित्य यो संसार छ हैन। मरण धर्म भनेको त सत्य हो, यसलाई त ग्रहण गर्नुपर्छ। संसारमा जन्मिसकेपछि मरण त अवश्य हुन्छ, यो त सत्य हो। त्यसैले कोही पनि सदा यो संसारमा बाँचिरहन सक्दैन, अवश्य मरणलाई ग्रहण गर्नुपर्छ। बस ढिलो र चाँडो मात्रै हो, आफ्नो कर्म संस्कार अनुसार हुन्छ। त्यो ढिलो चाँडो हुने आफ्नो कर्म संस्कार। कोही 100 वर्षसम्म बाँचिएला, कोही 50 वर्ष, कोही 25 वर्ष, कोही 5 वर्ष, कोही त 1 वर्ष, कोही त गर्भमा पनि बितेर जान्छ हैन। यसरी आफ्नो कर्मको अनुसार हामीले यो संसारमा समय बिताउने हो, आयु संस्कार लिएर आउने हो। कसैले हामीलाई आयु दिने होइन, हामी आफैले त्यो आयु संस्कार वृद्धि गर्ने हो। त्यसैले राजा होस्, प्रजा होस्, महाजन होस्, गरिब होस्, जो कोही पनि एक न एक दिन यसरी नै मस्सानमा लड्नुपर्छ, आगोमा जल्नुपर्छ, खरानी भएर चाहिँ बग्नुपर्छ। के छ र लानु, खाली आयो खाली जाने, एक्लै आए एक्लै जाने। बस जाने बेलामा बाटो खर्च लिएर जानको निमित्त 2-4 दिन बाँच्दाखेरि दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने, बस जिन्दगीको रस पायो। यसरी भगवान बुद्धले चाहिँ सार्थक धर्म देशना मसानमा गर्नुभयो सबैको लागि। किन त भन्दाखेरि मसानमा बस्दाखेरि सबैको मन अलिकति कोमल भइरहेको हुन्छ। त्यति बेला त्यसलाई आकार दिन सक्छ कि आकार दिन सक्छ। हो त्यति बेला भनिएको छ है, लेखिएको छ, धम्पट अटकटामा पनि छ यो है। भगवान बुद्धको त्यो धर्म देशना सुनेर त्यहाँ भनिएको छ 84,000 मान्छेहरूले चाहिँ धर्म चक्षु होइन, धर्म लाभ गरे, धर्म ज्ञान लाभ गरे भनिएको छ। कति हजार? 84,000 भनेपछि कति मान्छे त्यहाँ उपस्थित भएको होला बाबा। ल हेर्नुहोस् त। त्यसैले उपासक उपासिकाहरू तपाईँहरूले पनि भगवान बुद्धको धर्मलाई मजाले सुन्नुहोस् है, मनबाट सुन्नुहोस्, मनले सुन्नुहोस्। के कानले त सुनेर उसले सुन्छ मात्र, त्यो सुनेको चिजलाई बुझ्ने, त्यसलाई जान्ने काम त चित्तले गर्छन् नि, मनले गर्छन् त। त्यसलाई सिधा मनमा गर्ने गरी सुन्नुहोस्। कि म त प्रयास गर्छु तपाईँको कानले सुनोस् भनेर चाहन्न म त। मैले देशना गरेको देशना चाहिँ मान्छेहरूको मनमा छिरोस् भनेर मैले देशना गर्ने हो। तपाईँको कानमा मात्रै छिर्नु त मेरो उद्देश्य नै होइन। यो हाम्रो देशनाको उद्देश्य नै होइन कानमा मात्रै अर्केर बस्ने, मनमा छिर्ने हो क्या, मनमा होइन। 84,000 परिषदले धर्म ज्ञान लाभ गरे भनेपछि कति उपकार भयो उपासक उपासिकाहरू, कति उपकार भयो होइन होइन। त्यसपछि भगवान बुद्धलाई त्यही विषयमा भिक्षुहरूले यी ब्राह्मण र ब्राह्मणीहरूको गति के भयो होला है भगवान शास्ता, जसलाई 500 पटक तपाईँलाई चाहिँ माता काका होइन, माता काकी ठुले आमा, पिता काका ठुलोबा भएर तपाईँलाई चाहिँ सम्बन्ध भएर तपाईँको जीवनको एउटा नाता जोडेर अहिले पनि यसरी निरन्तर 3 महिनाको आधार लिएर आखिर त बितेर गएछन् भगवान शास्ता। ती ब्राह्मण ब्राह्मणीको गति के भयो होला त भगवान बुद्धले भन्नुभएको छ, असैक्ष पुड्गल, यी व्यक्तिहरू असैक्ष पुड्गल भनेको मतलब सम्पूर्ण लोभ द्वेष मोहबाट रहित भएर गएका व्यक्तिहरू भवचक्रबाट मुक्त हुन्छन्। अच्युत, अब जहाँ जान्छन् अब त्यहाँबाट कहिले च्युत हुनु पर्दैन, अमृत महानिर्वाण प्राप्त गरे भनेर भगवान बुद्धले भने।
अहिंसादि गुण धर्मले सम्पन्न भई, हेर्नुहोस् है, अहिंसादि गुण धर्मले सम्पन्न भई काय सङ्गोर गरी जीविका गर्नेहरू अच्युत स्थान पुग्दछ, जहाँ पुगेपछि दुःख र शोक हुँदैन। के भन्नुभयो? अहिंसादि गुण धर्म सम्पन्न भई काय सङ्गोर गरी जीविका यापन गर्ने ती व्यक्तिहरू अच्युत स्थानमा पुग्छन्, जहाँ पुगेपछि शोक र सन्ताप दुःख हुँदैन। त्यो माने निर्वाण प्राप्त गरे भन्ने तात्पर्य हो। र भगवान बुद्धले ती भिक्षुगणलाई भने, हे भिक्षुहरू, यी ब्राह्मण ब्राह्मणीहरू अहिंसादि धर्म गुणले सम्पन्न भएर काय सङ्गोर गरी शील समाधि प्रज्ञाको अभ्यास गर्दै, दानशील भावनाको अभ्यास गर्दै, मरणलाई वरण गर्दै उनीहरू कहिले पनि अब भवचक्रमा पर्नु नपर्ने किसिमले परिनिर्वाण भएर गए, यसको माने अरहन्त भएर गए भनेर भने। ती भिक्षुहरूले पनि साधु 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 भनिसकेपछि भिक्षुहरूले पनि धर्मचक्षु लाभ गरे, भिक्षुहरू पनि मार्गफलमा प्रतिष्ठित भए, भिक्षुहरूले पनि भगवान बुद्धको ज्ञानलाई बोध गरी लिए। वाह, भगवान बुद्धको त्यो देशना, जुन देशनाले यो हृदयलाई परिवर्तन गरिदिन्छ, जीवनलाई परिवर्तन गरिदिन्छ, परिस्थितिलाई परिवर्तन गरिदिन्छ, त्यहाँका हरेक पुद्गलहरूको मन मस्तिष्क परिवर्तन गरेर उनीहरूको दुर्गतिको ढोका ठुनेर सुर्गतिको ढोका खोलेर अन्तत अच्युत स्थान जसलाई निर्वाण भनिन्छ त्यहाँ पुगेपछि अब मरण हुनुपर्छ, च्युत हुनुपर्छ भन्ने छैन। मरण भनेको मान्छेहरू, देवता भनेको च्युत हुन्छन्, त्यो पनि उनीहरूको मरणै हो होइन। त्यसरी हुनुपर्ने अवस्था नभएको स्थान जसलाई निर्वाण भनिन्छ, बस त्यो निर्वाण धर्म प्राप्त गरेर गए भनेर भगवान बुद्धले भने। भिक्षुहरूले साधु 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 भनिसकेपछि भिक्षुहरू पनि सबका सबले धर्मचक्षु प्राप्त गरी लिए। ल उपासक उपासिकाहरू, आजको देशमा मैले यही टुङ्ग्याएँ। तपाईहरूले पनि भगवान बुद्धलाई आफ्नो पुत्र ठान्ने उपासक उपासिकाहरू 3 महिनासम्मको कुलको आधार लिएर भगवान बुद्धले ती पहिला जन्मका आफ्ना आमा बुवालाई पनि धर्मदान गर्नु भएर उहाँहरूलाई चाहिँ जीवन सार्थक बनाउनको निमित्त भगवान बुद्ध देशना गर्नुभयो, आफ्नो कर्तव्य धर्म पालन गर्नुभयो, कृतज्ञ हुनुभयो, गुण सम्झिनुभयो। अन्तमा भगवान बुद्धले पनि धन्य धन्य ही मेरा माता पिता भन्दै भगवान बुद्ध फर्किनुभयो। यसरी उपासक उपासिकाहरू, हामीले पनि हाम्रो संस्कार के कस्तो, तपाईहरूको कोही आफन्त इष्ट मित्रहरू पनि कहिलेकाहीँ भेट्दाखेरि आफ्नो जस्तो लाग्छ, पहिलाको संस्कार कर्म संस्कार पनि हुन सक्छ हैन। त्यसैले भगवान बुद्धलाई पनि आफ्नो पुत्र भनेर आएका आमा बुवालाई भगवान बुद्धले देशना गर्नुभयो। मसानसम्म पनि गएर सबैलाई उपकार हुने गरी 84,000 परिषदलाई उपकार हुने गरी धर्म देशना गर्नुभयो। त्यसैले तपाईहरू पनि याद गर्नुहोस्, एक दिन हामी मर्नुपर्छ, दोस्रो एक दिन हामी खाली आएका खाली नै जाने हो, तेस्रो एक्लै आएका एक्लै जाने हो, चौथो यात्राको लागि बाटो खर्च कति भयो, बाटो खर्च के हो त्यो जान्नुहोस्। यो 4वटा कुराहरू जान्नुभयो भने तपाईँ पनि अरहन्त भएर जान सक्नुहुन्छ। ती ब्राह्मण र ब्राह्मणीले त अरहन्तसम्म निर्वाणसम्म पुग्ने बाटो खर्च लिएर गए, हामी कहाँसम्म जाने खर्च लिएर जाने अब तपाईँकै हातमा छ भन्दै आजको देशमा मैले यही टुङ्ग्याएँ। भवतु सब मङ्गलङ। शान्त दान्तपूर्वक सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै साधुवाद। लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। र अन्तमा हामी पुण्यानुमोदन गरौँ उपासक उपासिकाहरू। तिथि अनुसार हाम्रा गुरुवर ज्ञान पुण्य भन्टेको आज 6 महिना
पुगेको छ। 6 महिनाको यो समयमा पनि तिथि अनुसार है, गते अनुसार त 19 गते हो, तर तिथि अनुसार आज परेको छ। तिथि अनुसार हाम्रो चाहिँ अब शुक्ल त्रयोदशी अनुसार चाहिँ हाम्रो परेको कारणले गर्दाखेरि उहाँलाई चाहिँ विशेष सम्झौँ, उहाँको चाहिँ निर्वाण कामनाको लागि पुण्य अनुमोदन गरौँ र बितेर गएका हाम्रो स्यारोजी होइन लाई पनि निर्वाण कामना गर्दै पुण्य अनुमोदन गरौँ र तपाईँहरूको आफन्त इष्टमित्र न्याटी बन्धु सबैलाई पनि यो पुण्य लाभ भयो, उहाँहरूको हित सुख होस्, देवता अमनुष्य सत्व प्राणीहरूको लागि पनि हित सुख होस् र एउटा चाहिँ पुण्यानुमोदन र आदि इत्यादिको लागि यहाँ चाहिँ साधुकार दिनुपर्ने यहाँ श्रीदेवी गुवाजु है, उहाँ चाहिँ हाम्रो भन्तेको पनि आफन्त हुनुहुन्छ होइन। उहाँले पनि धर्म देशना सुनिरहनु भएको छ र उहाँले पनि अस्ति नै उहाँले चाहिँ पठाउनु भएको, उहाँको फोन चाहिँ मैले उठाउन नसकिरहेको भएर यो जानकारी पाइएन है। उहाँले पनि अब ठ्याक्कै उहाँको आज भन्तेको तिथि पनि परेको, आफ्ना आफन्तबाट पनि यसरी सहयोग भएको, झन् चाहिँ अनुमोदन गर्न पाउँदा झनै बेसै भयो होइन। आज तिथि अनुसार भन्तेको चाहिँ 6 महिना, त्यसैले उहाँले अस्ति नै मलाई चाहिँ यी सेवामा चाहिँ 6000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको रहेछ। उहाँ चाहिँ श्रीदेवी गुवाजु यहाँ धर्मदेशना सुनिरहनु भएको छ, उहाँलाई धेरै धेरै साधुवाद, उहाँको परिवारलाई साधुवाद। यो पुण्यको अनुभवले उहाँको आफन्तै भन्नुहुन्छ, हाम्रा गुरुवर ज्ञान पनि भन्तेलाई निर्वाण कामना गर्न चाहन्छु। र हिजो मात्रै शनिबारको दिन चाहिँ अब बिहारमा हाम्रो सबिना साक्य हाम्रो उपासिकाहरू चाहिँ धर्मदेशना सुन्नुहुने रहेछ। उहाँको हस्बेन्डसँग यहाँ चाहिँ बिहारमा आउनुभएको थियो, अलिकति समय पनि बिताएर जानुभयो, उहाँहरू देशना पनि सुन्नुहुँदो रहेछ। धेरै धेरै खुसी लाग्यो र उहाँहरूले चाहिँ हिजो भन्तेलाई है आर्थिक सहयोगको रूपमा 5,000 पनि दिएर जानुभएको छ। उहाँहरू सबिना साक्य र उहाँको हस्बेन्ड हाल चाहिँ बालकुमारी ललितपुरमा बस्नुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्दै आज हामी पुण्यानुमोदन गरौँ। सबैलाई साधुवाद। इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। एतावता च मेहि सम्भतं पुण्यसम्पदं, सब्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च मेहि सम्भतं पुण्यसम्पदं, सब्बे सत्तानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च मेहि सम्भतं पुण्यसम्पदं, सब्बे भूता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु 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 भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्, सबैलाई साधुवाद।